कहिले राजावादी भन्नुहुन्छ भएन म चाहिँ गर्दिन अब अब पस्किएपछि नि त उहाँले अब मेरो तर मेरो कुरा राख्नु कहिले राजावादी भन्नुहुन्छ कहिले मै राजा भन्नु त्यस्तो पनि कुरा हुन्छ र भने तपाईहरुको चाहिँ के ग्यारेन्टी छ त देशमा हत्या हिंसा चोरी डकैती दुई तीन वर्ष छ वर्ष नौ वर्षका बलात्कारका घटनाहरू यही लोकतन्त्र गणतन्त्रमा तपाईहरुले अन्त्य गर्न सक्नुहुन्छ 90 लाख युवा अब बसेछ म तपाईलाई हिन्दुवाद हिन्दू कुसंस्कार अन्त्य गर हिन्दू धर्म बाँच्नु पर्छ भन्ने हाम्रो अभियान हो तपाईहरुको धर्ममा चाहिँ त्यस्तो छ तपाईहरु आन्दोलन अनि तपाईहरु त्यो भारु खाएर यहाँ चाहिँ राष्ट्रियता कुरा गर्नुहुन्छ यो हाम्रो भूमिमा भारतको चाहिँ के भन्छ त्यो नम्बर गाडी कुदाउनु मिल्छ त्यो पनि एउटा सडकमा आएर चाहिँ घुम्नको लागि आएको र ऊ के अरे राजा चाहियो नेपाली जनतालाई राजा चाहियो कि भारतीय जनतालाई राजा चाहियो त्यसो भए सुन्नुहोस् त्यस्तै तपाईँले भनेको कुरो सत्य साबित भयो भने यहाँ सरकारमाथि चल खेल्छ कि रणनीति छ केही न केही सरकारले कारवाही गर्नु पर्यो नि त पर्यो भाउ नै छ भन्नुहोस् के बेला निवेदन गर्नु भन्न पर्यो केही बेला निवेदन हिन्दूहरूले अर्जेको भूमि हो यहाँ चल खेल भाउले अर्जेको भूमि हो यो सुन्नुहोस् त्यो चल खेल छ त के राजाले शाहले अर्जेको भूमि हो यो पृथ्वीनारायण शाहले चाहिँ अर्जेको भूमि हो यो
यो त हाम्रो पुर्खाले गरेको त हो। ए मित्र गफ नगर्नुस्, एकीकरणको मुद्दा कुरा हैन। यो देशमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्त संघीयता आयो, यहाँका राईहरू प्रधानमन्त्री बन्ने भयो, राईले अधिकार पाउने भयो, तामाङले अधिकार पाउने भयो, मगरले अधिकार पाउने भयो, दलितले अधिकार पाउने भयो भनेर चाहिँ यहाँका हिन्दूवादी बाहुनवादी चिन्तनलाई त्यो चिन्ता पर्यो, पीर पर्यो, अनि यिनीहरूले चाहिँ राजा ल्याउनु पर्छ अन्तिम विकल्प खोजेको। दुई चारजना बाहुनको गल्तीलाई राजालाई त त्यागी राजा पनि भनेर भन्न सकिन्छ। उनले त धेरै कुलमान महावीर पुनको जस्तो हामीले नि कार्य गरेको छ, देश र जनताको 2 करोड रुपैयाँ लगानी गरेर मेरो पैसाले मैले हामी त कसरी अगाडि बढ्दा छौ, गासवास शिक्षा तपाईँले यो काठमाडौँ भक्तपुर ललितपुरमा जति पनि सहर छ नि, नाम तोकेर भन्नु होला बाहुन भनेर नभन्नु, बाहुनलाई हल्लो जोताउने भए, बाहुनलाई कृषि काम गर्नु लाउने भए, बाहुनलाई फटा पाउन इमानदारी बन्नु लाउने भए भनेर काम त बाहुनले पनि गरिराखेको छ। बाहुनको हिजै त्यहाँ काम कहाँ गर्थे, अहिले आएर गर्न थाले, पहिलादेखि गर्थे। तपाईँलाई एउटा कुरा भनिदिन्छु, मेरो बाले चाहिँ के भन्थ्यो भने, मेरो बाले चाहिँ मेरो छोरो राजा बन्छ भन्थ्यो के, बाउले भनेको कुरो त विश्वास गर्न पर्यो नि त। अवतार हो मेरो राष्ट्रपति प्रधानमन्त्री थाहा छ, धेरै दर्शकहरूलाई पनि थाहा बुझ्दै आएको छ, पछि बिस्तारै बनाउनु नि सक्छन्, के थाहा ल्याउँछु भन्दै भारतको चाहिँ पैसा खाएर नेपाली जनताको चाहिँ के भन्छ नेपाली भूमि उफ्रिनु भयो भने चाहिँ म अहिले नै भन्छु कि भारतको नम्बर प्लेट लिएर चाहिँ आन्दोलन गर्ने बाहेक जहाँ जहाँ भेट्छ त्यहीँ चलाइदिनु सक्छ, विद्रोह गर्नु होइन। प्रधानमन्त्री भइसकेपछि एकचोटि इन्डिया भारत जानुपर्छ अरे है, अनि भारतमा गएर के मिल्छन्, अब बाहुनहरू त डरपोक हुन्छन्, त्यही मिलेर आएर देशलाई अगाडि बढाउन नबढाउने भनेर कसम हात छ नि कि के हो, त्यही भएर अहिलेसम्म अघि बढेको छैन। तपाईँ के गरी प्रधानमन्त्री बन्नु हो भने, तपाईँ के गरी प्रधानमन्त्री बन्नु हो भने कसरी राम्रो हुन्छ, राम्रो हुन्छ कि लोक त्यसो भए मेरो कार्य ब्याकग्राउन्ड खोतल्दै हिँड्नुहोस्, मैले गरेको अरूले के गरे मलाई मतलब कस्तो भने, पहिला काठमाडौँ नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ एमएनओ डिजिजीका आर्यन राई मगो, भने अर्का हुनुहुन्छ रूपक बासुरी हुनुहुन्छ। यहाँ दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। नमस्ते नमस्ते सबैजना, नमस्कार, सेवा दर्शक, जय मङ्गल। मङ्सिर 20 गते राजावादीहरूले चाहिँ एउटा ठुलो नौटङ्की रच्छ कि, अब तपाईँहरू भन्नुहुन्छ राजा आउँछ त यो देशमा, राजा आउनुपर्छ, अब राजा आउनु नै पर्छ भनेर यो आन्दोलन भइराखेको पनि हो। अब मेरो विचारमा पनि राजा चाहिन्छ नै भनेर म पनि राजाको बारेमा राजा भए यस्तो हुन्छ यताउति भनेर मैले बोलिराखेको छु। त्यो राजाको राजा चाहिँ ज्ञानेन्द्र आउनुपर्छ कि को आउनुपर्छ, अब म त ज्ञानेन्द्र आउनुपर्छ भनेर अघि बढेको होइन, राजाको भन्दा धेरै कार्य मैले पनि गरेको छु, अहिले यो लोकतन्त्र गणतन्त्रमा गरेका
नेता प्रधानमन्त्री राष्ट्रपतिले भन्दा बढी कार्य चाहिँ मैले गर्न सक्षम भइसकेको छु भर्खरको 26 वर्षे केटो ए अनि त्यही भएर राजा हामी जस्तो व्यक्तित्व राजा बन्न सकिन्छ कि भनेर राजाको समर्थनमा बोलिराखेको हो म चाहिँ ए राजा हुनलाई चाहिँ जङ्गलटै हुन पर्ने हो स्थिति यो त एउटा शोक हो यो रहर हो बाध्यता भन्नाले रहर हो ए रहरले अनि हामी कस्तो भने हामी चाहिँ अब सङ्गीतमा लागेको व्यक्ति पनि हो म कलाकार पनि हुँ हामी चाहिँ यो दिनमा 24 घन्टा हुन्छ 24 घन्टा समय हामी बिताउन फजुल बिताउन चाहँदैन पारसको बाटो त मात होइन भने होइन सर कस्तो भने जति पनि यो विश्वमा अगाडि बढेका सफल भएका व्यक्ति छन् हजुरले हेर्न सक्नुहुनेछ वैज्ञानिकहरूले पनि कपालदारीहरू पालेकै हुन्छन् धेरै अनुसन्धानकर्ताहरूले पनि फुर्सदै हुँदैन कि अब हामीलाई पनि फुर्सदै हुँदैन यो कपाल काट्नु ह्यान्डसम बनाउनु चिटिक्क बनाउनु भन्ने फुर्सद हुँदैन हामी हाम्रो काममा तल्लीन भइरहेका हुन्छौँ हामी यसमा राजाको ल्याउनको लागि फुर्सदै छैन आफ्नो कार्यको लागि राजा प्लस अरूको कार्यको लागि आर्यनजी उहाँले राजा ल्याउँछु भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो यो मरेको लासलाई बिउजाउँछु भने त त्यो त कदापि त्यो के भने एउटा होस भएको मान्छेले कुरा गर्दैन क्या जो बेहोस छन् जो सुतेका छन् जो जिउँदो लास बनेका छन् ती व्यक्तिहरूले मरेका मान्छेलाई फेरि जिउँदो बनाउँछु भन्छन् त्यही कारणले गर्दाखेरि यो देशमा राजाको कुरा चाहिँ के तपाईँको राजाको नाम निशाना पनि हुँदैन नि त्यो आउनु सम्भवै छैन यसो ढुक्क भए हुन्छ आम नेपाली नागरिकहरू अब सचेत भए हुन्छ यस्ता किसिमको चाहिँ नजायज जो चाहिँ अराष्ट्रवादी चाहिँ विदेशीहरूको चाहिँ भारूमा नाच्नेहरूको दुई चारजना चाहिँ भनेको होइन राजाको राम्रो काम गरौँ हामी राजा बन्न सक्छौँ भने मैले गरेको कार्यहरू बुझ्नुहोस् मैले चाहिँ म राजा राम्रो काम गर्नु सबै राजा हुन्छ नि त राम्रो काम गर्नुहोस् भोलि त राजा बन्नु राम्रो काम गर्नु सबै राजा हुन्छ नि त्यसो कुल हिँड्ने राजा बनाऊ नि त किन नभने ओके छ त जनताले सबैलाई स्वीकार्छन् राम्रो मान्छन् भने राजा जुनसुकै व्यक्ति पनि बन्न पहिलो कुरो यस्तो छ हाम्रो बाँसुरीजीलाई बाँसुरीजीलाई के छ भन्दाखेरि राजाको समर्थकहरू को हुन् राजाले के जान्छ भन्ने कुरा उनले पहिले कुरो थाहा छैन यो कुरामा उनी चाहिँ राजाले विकास चाहन्छ सबै नेपाली जनता छुटाउँदैन टुटफुट गराउँदैन अहिले त काङ्ग्रेस छुट्टै भारत पार्टी अब के भन्ने छ नि पार्टी पार्टी जनताको मात्र विचारले मागेको कुरा हो तपाईँ भन्नु न अहिलेको अहिलेको भावना अरूको भावना अहिलेको अहिलेको दाजुभाइ दाजुभाइ झगडा पार्छ अहिलेको पार्टीले त्यो कसले पार तपाईँ बाहुन नेतृत्व गरेको पार्टीले पार्यो त एमालेको नेतृत्वको बाहुन होइन हिजो माओवादीको नेतृत्वको बाहुन हिजो काङ्ग्रेसको नेतृत्व कोइराला कोइराला कालखण्ड कोइरालाको सन्तानहरू सबै बाहुन यो देशमा म तपाईँलाई भन्छु अलिकति ऐतिहासिक कुरातिर जान्छु जब यो देशमा नेपालमा हिजै सङ्घीयता थियो के जब नेपाल हिजो सङ्घीयता थियो अनि त्यसलाई नेपाल एकीकरण गर्ने नाउँमा यी नालायक यी राक्षस पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने नाउँमा यहाँको चाहिँ मूलवासी मङ्गोलहरूको यहाँको चाहिँ आम नेपाली जनताको हक अधिकारलाई वञ्चित गराए सुन्नु न ए बाबा त्यो त झुटो शिक्षा पऱ्यो नि तपाईँको बाबाहरूले तपाईँको इतिहास लेख्ने बुक लेख्ने मान्छे चाहिँ झुटो शिक्षा पऱ्यो तर म तपाईँलाई भन्छु हामीले भन्न सक्नुहुन्छ होइन ल होइन हामी ठोक नेपाली आज किताबै क्यान्सल गराउन सक्नु पर्छ हामी क्यान्सल गराउँछौँ मङ्गल सत्तामा मङ्गल पहिला इतिहास सुन्नु के शत्रुधानी नाक काट गर्ने त्यस्ता चाहिँ राष्ट्रवादी हुन्छ हिजो नेपाल त तपाईँको पृथ्वीनारायण शाहभन्दा पहिला नेपाल थिएन भने नेपाल तर नेपालमा सङ्घीय थियो जनता मारेको यो लोकतन्त्र गणतन्त्र चाहिँ कसरी ठिक भयो ए बाबा हामीले लोकतन्त्र गणतन्त्र नाक कान घाँटी मात्र होइन सबै के गरेको छ म तपाईँलाई यो लोकतन्त्रतिर म पछि जान चाहेँ म तपाईँलाई टुक्रो भन्न चाहन्छु तपाईँको प्रश्नलाई म स्पष्ट गराउन चाहन्छु यदि कुनै पनि देशमा विकास र समृद्धि अथवा विकास गर्नु छ भने यहाँ के गर्नुपर्छ भन्ने कुरो सबैभन्दा पहिला कुरो बाहुनहरूले बुझ्नुपर्छ म तपाईँलाई भन्छु यहाँको राणा शासन पनि बेठिक पञ्चायती व्यवस्था पनि बेठिक राजतन्त्र पनि बेठिक र अहिले लोकतन्त्रको नाउँमा लोकतन्त्रको नाउँमा लुटतन्त्र मचाउने यी विभेदकारी नस्लवादी चिन्तनवादी धार्मिक अतिवादी फैलाउने
राक्षसहरू पनि अहिले त्यो लोकतन्त्रवादीको चाहिँ खोल ओढेर यिनीहरू लोकतन्त्रवादी मचाउने मनको लड्डु घिउ मात्र खाइरहने देख्नुहुन्छ त्यही म तपाईँलाई भन्छु त्यसै अब तपाईँहरूले आज राजावादीले म तपाईँलाई भन्छु कि अहिलेसम्मको शासन सत्ता जसले चलाएछ ती सबैले गलत काम गरे क्या नेपाली जनताले झुकाए नेपाली जनताले ठगे नेपाली जनताले लुटे अब नयाँ चाहिँ नयाँ पुस्ता आउनुपर्छ नयाँ पुस्ताले चाहिँ काम गर्नुपर्छ यो देशको भूमिपुत्रले चाहिँ राज्य गर्नुपर्छ म तपाईँलाई उदाहरण दिन्छु मैले बार बार भन्दैछु अब तपाईँले हुनु समयले बताउँछ नि त्यसरी त तपाईँ हिजो तपाईँको राणा शासन तपाईँ चलिरहँदाखेरि राणा शासन फाल्नुपर्छ भन्दाखेरि तपाईँ जस्तो चाहिँ धुत्र तपाईँ जस्तो चाहिँ असक्षम तपाईँ यस्तो चाहिँ के भन्छ एकदमै निरङ्कुश भएका चाहिँ दिमागमा चाहिँ एकदमै सङ्कुचित भएका व्यक्तिले राणा शासन यहाँ फाल्दै फाल्दैन जाँदै जाँदैन यहाँ राजतन्त्र आउँदै आउँदैन राजतन्त्र सरी राजतन्त्र जाँदै जाँदैन केपीओले भनेको थियो हिजो चाहिँ यहाँ लोकतन्त्र सङ्घीयता आउनु भनेको त बेलगाजर अमेरिका जानु भने जस्तो हो क्या त्यो भएर त्यो तपाईँ अहिले तपाईँको लागि असम्भव छ तर एक दिन तयार हुनुहोस् मूलवासी मङ्गोले चाँडै यहाँ शासन सत्ता अब चाँडै आफ्नो हातमा लिँदैछ त्यही कारणले म भन्छु पृथ्वी नारायण शाहले नेपाल एकीकरण यो सहारको म कुरा गर्छु तपाईँहरूलाई यो सहारो जब नेपाल र तपाईँको चाहिँ नेपालमा पृथ्वी नारायण शाहले चाहिँ यहाँको चाहिँ 24 राज्य 22 राज्य मात्र पल्लो किनात वल्लो किनात माच किनात होइन आफ्नो आफ्नै सबै यो नेपाल भन्ने ठाउँमा यो भूमिमा सबै सबैको आफ्नो आफ्नो चाहिँ राज्यहरू थिए यो चाहिँ आज जसरी आज प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 प्रदेश नम्बर 5 हँ अनि त्यसमा पनि तपाईँको चाहिँ केपिलासगढी तपाईँको चाहिँ विभिन्न चाहिँ सुनखानी गाउँपालिका केपिलासगढी गाउँपालिका आफ्नै आफ्नै गढीहरू थियो कि जसरी आज अहिले जुन सिस्टममा देश चलाएको छ नि हिजो त्यही सिस्टममा देश चलाएको थियो अनि त्यसलाई नै निमटेर चाहिँ यहाँको चाहिँ भाषा धर्म संस्कृति मारेर यहाँको चाहिँ मूलवासी मङ्गलको हक अधिकार मारेर तपाईँले म भन्दैछु एउटा ए बाबा के अहिले म भन्छु पहिला सुन्नुपर्छ देश सर्वासर्वला थियो म तपाईँलाई भन्छु कम्तीमा अहिले लोकतन्त्र धर्मनिरपेक्ष आएर हामीले बोल्ने अधिकार पायौँ कम्तीमा अहिले लोकतन्त्र धर्मनिरपेक्ष लोकतन्त्र आएर हामीले आफ्नो अधिकार चाहिँ यो है हाम्रो भाषा धर्म संस्कृति यसलाई मार्नुहुन्न पेल्नुहुन्न हाम्रोलाई थिचोमिचो पार्नुहुन्न भने त कम्तीमा आज हामीले धर्मको पनि त भाषा धर्म संस्कृति होला हाम्रो बाहुनको पनि होला हामीले के बाहुनले के धर्म नाम भनेछौँ हिन्दूको धर्म नाम भनेछ हामीले बाहुनको कहाँ भने सुन्नु भएको छ छैन हामीले कहिले बाहुनले भात नखा भनेको छौँ पहिला इतिहास कुरा तपाईँले बुझ्नुपर्छ मेरो इतिहासको कुरा तपाईँले जबसम्म बुझ्नुहुन्न तपाईँ ढिपी नगर्नु म तपाईँलाई भन्छु नेपालमा ए बाबा सुन्नु सत्य त्यो सुन्नुपर्छ क्या सुन नसुने एकदमै खालि त्यो बेचे बेच नबोल्न पहिला सुन्ने सुन्ने कुरा तपाईँले सुन्ने कुरा तपाईँले बुझ्नु परेन भने अहिले तपाईँलाई त्यहाँ हिरा छ भनेर चाहिँ तपाईँले चाहिँ हिरा अन्धकारमा हिरा छ भने तपाईँ कुद्ने त्यहाँ छ कि छैन त्यो पत्ता लगाउनु परेन बा त्यहाँ फलान छ कि ढुङ्गा छ कि हिरा छ त्यो पत्ता लगाउनु परेन भने त्यसको लागि म तपाईँलाई भन्छु राजा ठिक अब को आउनुपर्छ मैले अहिले तपाईँलाई सुरुमै भनिसकेँ हामी जस्तो कार्य गर्ने सबै नेपाली 3 करोड जनता एक हौ भन्न सक्ने हुनुपर्छ तपाईँ खालि चाहिँ त्यो चाहिँ के भन्छ मखमबुसले कुरा नगर्नु न तथ्य कारण वास्तविकतामा आउनु क्या म तपाईँलाई भन्छु जसरी तपाईँको नेपालमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा उनले चाहिँ यहाँ भएका सम्पूर्ण जनताको चाहिँ आफ्नो चाहिँ आफ्नो के भन्छ लोकतन्त्रवादी संहितालाई चाहिँ उनले चाहिँ खारेज गरेर यहाँ चाहिँ एकदलीय एकतान्त्रिक शासन लागू गरे शाहले पृथ्वीनारायण शाहले भने चाहिँ अब त्यही चरणमा त्यही समय त्यही अन्तरालमा अमेरिकामा तपाईँलाई म भन्छु त्यहाँ एकजना जज तपाईँको चाहिँ वासिङटन जज वासिङटनले जब त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदल एकतान्त्रिक शासन थियो यहाँ चाहिँ संहितालाई चाहिँ एकीकरण गरे पृथ्वीनारायण शाहले अनि चाहिँ यहाँ विकास हुन दिएन अब तपाईँलाई म हेर्छु यहाँ देशको गति कहाँ पुग्यो जब तपाईँको जर्ज वासिङटनले यहाँ पृथ्वीनारायण शाहले एकीकरण गरे त्यहाँ भएको एकीकरणले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 50 तपाईँको चाहिँ स्टेटमा आज अमेरिकामा 50 स्टेट छ 50 स्टेटमा चाहिँ उसले चाहिँ त्यहाँको एकतान्त्रिक शासनले चाहिँ जनताको हातमा अधिकार दिए र आज अमेरिकामा 525 जातहरू छन् कास्टहरू छन् समुदायहरू छ अमेरिकामा
अब तपाईँको त्यसमध्येमा 26 स्टेट आज त्यहाँ जातको आधारमा छ, त्यहाँ चाहिँ कास्टको आधारमा त्यहाँको स्टेटहरूको नाउँ छ। अनि हेर्नुहोस् आज जनताको हातमा अधिकार दिएको, जनताको हातले जनताले अधिकार आफ्नो परेको रहेछ। आज अमेरिका संसारको शक्तिशाली देश बन्यो, आजभन्दा 240 वर्ष अगाडिको 200+ वर्ष अगाडिको इतिहास हुन्छ नि। तर आज त्यही शाहले त्यही राजाले हेर्नु त 250 वर्षमा यो देशलाई कहाँ पुऱ्यायो ल त भन्नु न, के राजा नौलो हो र भने नौलो कुनै पनि नयाँ अनुहार हामीले विकल्प खोजेको हो र भने, हिजो जस्तै यहाँ सुन काण्ड सुन तस्कर गर्थे, जस्तै यो देशमा हत्या हिंसा गर्थे, जस्तै यो देशको भाषा भाषा ठिक भन्नुभयो होइन। तपाईँको विचारले चाहिँ के हुन्छ भने अब दर्शकहरूले अथवा हामीले के सिक्ने त भन्दा, नेपालमा शासन चलाउनको लागि 240 वर्ष राजाले शासन गरे, 104 वर्ष राणाले शासन गरे होइन, अब पञ्चायती व्यवस्थाले पनि शासन गरे, अब साह्रै यिनीहरूले शासन गर्दा गर्दै अब अहिले आएर लोकतन्त्र खोजेर लोकतन्त्र मचाउने यी 52 वादी भारतको दलालहरूले पनि राज्य गराएछ। अब म तपाईँलाई भन्छु, यो देशमा न राजाले चाहिँ विकास गर्छ, न समृद्धि निम्त छ, कुनै जनताको अधिकारको निम्ति काम गर्छ, न कुनै हिजो शाह के भन्छ राणाले गरे, न अहिलेको शाहले गर्छन्। अबको विकल्प यति नेपाली जनताले खोज्ने नै हो भने यो देशका कुलमान घिसिङ जस्तोले राजा बनाउनु पऱ्यो, क्या कुलमान घिसिङ जस्तोले प्रधानमन्त्री बनाउनु पऱ्यो। म भन्छु साँच्चै हिजो त धर्म संस्कृति कुरा गर्नुभयो ल, यो देश भनेको बुद्धको देश हो, किराँतीको देश हो, ल बुद्धिस्ट राज्य घोषणा गरौँ त, हिन्दू धर्म मान्नुहुन्छ? हिन्दू साथीहरू मान्छन्? यो मेरो प्रश्न मान्नुहुन्छ के? यहाँ यो देश बुद्धिस्ट राज्य घोषणा गरौँ ल, मिल्छ बुद्ध जन्म देश नेपाल भनेर तपाईँले मान्छ, यहाँ राजावादी मान्दैनन् होइन, हिन्दू राजनीतिक राजतन्त्र फर्क भनेको छ। त्यही भएर यो भनेको के हो भने हत्या हिंसा पनि चाहेन, हामी माछा मासु पनि खाँदैन, हामी त बुद्धिस्ट धर्म जस्तो पनि हो। अब तपाईँ हामी जस्तो तपाईँ एकजना भएर भएन नि त मित्र, एकजना भएर भएन के? त्यही भएर यो देशमा अब शासन र सत्ता चाहिन्छ भने यहाँ मूलवासी मङ्गोलहरूको सत्ता चाहिन्छ, राज्यमा काम गर्नेको जसले यो देशको माटोको माया छ संस्कार संस्कृतिमा छ। बुद्ध धर्म मानेर मासु खाँदै म बुद्धिस्ट हो भन्नेवाला चाहिँ कदापि हुनुहुन्न फेरि, त्यो त तपाईँको विचार हो। बुद्धले हत्या हिंसा नगर भने हो, तर मासु नखा भने नि त मित्र, यो कुरा तपाईँले बुझ्नुपर्छ, मासु नखा भन्ने कुरा हुन्छ र भने होइन। तपाईँले अहिले 2 GB कुरा गर्छौ भयो, किराँतीको सन्तान छु, म किराँतहरू मान्छु, म मध्यम मान्छु, मलाई गाई खानु पाउनु पर्छ मैले खान्छु होइन, मासु खानु पर्छ मैले खान्छु, मैले पितृमा चढाउँछु। त्यही भएर देशमा तपाईँको कुराले त अब हत्या हिंसा यस्ता घटनाहरू घट्ने कुरा गर्दै हुनुहुन्छ, कसले गर्यो? अहिलेसम्म तपाईँहरूको टाउकोमा हात्ती कुदेको नदेख्ने, कसैको टाउकोमा जुम्ला कुदेको देख्ने, यहाँ राम्रो काम गर्ने जति सबै डलर खाएको युरोपियन डलर खाएको हुनुपर्ने। अनि राजावादीको म कुरा गर्छु, मैले राजावादीले मैले के सोचेको थिएँ भने यी राजावादीहरू भनेको त साँच्चै नै यो लोकतन्त्रमा जसले पनि आफ्नो माग बुद्धहरू राख्न मिल्छ, त्यही भएर यी राजावादीहरूले त राजावादीहरू त्यहाँ जति पनि आन्दोलन गर्ने कार्यक्रम गर्ने अभियन्ताहरू नेपाली पो हो कि भन्ने सोचेको त, नेपालीले पो मागेको हो कि राजा भनेको त्यो त होइन रहेछ त। म तपाईँलाई के रहेछ त के त्यो भनेको त भारतीयहरूले मागेको रहेछ। अब त्यहाँ हेर्नुहोस् नेपाल भूमिमा ए मित्र, तपाईँ राजाको भन्नुहोस् आज तपाईँले यहाँ माफी माग्नुपर्छ, आम नेपाल नगर छ, तपाईँ माफी माग्नुपर्छ। किन माग्नुपर्छ भन्दाखेरि म तपाईँलाई राजाले हुनुपर्छ अभियन्ता, तपाईँ कराउने तपाईँलाई भन्छु ए बाबा राजा हुनुपर्छ, त्यस्तो राजकुमान घिसिङ राजाले हुनुपर्छ भने बाहिर कराउनु, किन त्यो चाहिँ हिन्दू राज्य सहितको राजा आऊ देश बचाऊ। तपाईँलाई 2007 सालमै त्रिभुवन के भन्छ राजाले त त्रिभुवन शाहले तपाईँको चाहिँ हिजो तपाईँको 2007 सालमै तपाईँको चाहिँ त्यहाँ के भन्छ यो राज्य त भारतको चाहिँ तपाईँको चाहिँ
भारत में तो समर्पण आत्मसमर्पण कर सकते मानी हो तेबर तब को यहाँ राजदूत राजदूत में गए तब को यहाँ मतलब सकिन हजार 2007 साल में उनके आत्मसमर्पण करे ते पड़ी तब तीन ले गए भारत तीर लगे तब कता कता के करें हिज तब राजा ने बचा देश है कि मित्र यह देश में आम नेपाली जनता को पसिना रगत पसिना सारे बचा काम है सब बंद करा चोबार को सीमेंट उद्योग पैला नहीं राजा को पालन ठीक राजाक पालन भाई राणाक पालन भाई मैं क्या कमती में राज संस्था में बस तीन काम तो कर सीको ने आत्मा भाई रही नेपाल में अहिलेसम्म को मैं भने नि यो नेपाल विकास गर्नको लागि देश स्वाधीनता को विकास निर्माण गर्नको लागि लोकतांत्रिक प्रणाली यो नै चाहिन्छ हेर्नु नीति चाहिँ राज्य चलाउने सिस्टम चाहिँ तर यहाँको शासक बदल्नु पर्छ हो त्यो ठीक छ यही शासक गरेको पृथ्वीनारायण शाहले उहाँका पुर्खाबाट राजा न आम नेपाली नागरिक लागि परिवर्तन हुने राजाले कुनले के काम गर्यो अहिले चाहिँ के अहिले चाहिँ के भयो त साजा यो देश भनेको बहुधर्मी बहुसंस्कृति बहुभाषी बहु हैन धार्मिक साजा फुलबारी भनेको छ कसको कसको फुल फुल्यो होला भन्छ यहाँ हिजो राजाको बेला राजाको मात्रै फुल फुल्यो राणाको बेला राणाको मात्रै फुल फुल्यो अहिले लोकतन्त्र खोल गरेर लोकतन्त्र मजाउने यी बाहुनवादीहरूले बाहुनको मात्रै फुल फुल्याएको छ बाहुनवाद भन्ने कुरो हुँदैन सिस्टम नमिला हो त्यही भएर त अब तपाईँहरूले गनेउलाको जीवन जस्तो कि मैले भनिहालेँ तपाईँले गनेउलाको कथा जस्तै तपाईँहरूले सधैँ भन्ने नै यो हो तर तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि विकल्पमा यति खोज्न नै हुन्छ नि अब यो देशको चाहिँ मूलवासी महँगो दलले सत्तामा ल्याउनु पर्यो म तपाईँलाई भन्छु राजा यति राजै बन्नु चाहन्छ भने ऊ त नागरिक होला चुनाव लड्नुहोस् हुन्छ र जनताबाट चाहिँ निर्वाचित गर्नुहोस् ऊ त नागरिक हो उसलाई पनि अधिकार छ चुनाव लड्ने तपाईहरुको चाहिँ के ग्यारेन्टी छ त देशमा हत्या हिंसा चोरी डकैती 2-3 वर्ष 6 वर्ष 9 वर्ष का बलात्कार का घटनाहरु यही लोकतन्त्र गणतन्त्र में तपाईहरुले अन्त्य गर्न सक्नुहुन्छ 90 लाख युवा अब बसेछ म तपाईलाई ए बाबा यो देशको माया भनेको नि विदेशमा छन् त्यही पनि कति मलाई सम्पूर्ण हामीले बुझ्या छ तपाईहरुले अन्त्य गर्न सक्छु भन्दै अवश्य हामी सक्छु तपाईहरुको सिद्धान्त पुख्यो है खाली गाई काटेर हाल्नु पर्छ हिन्दू अन्त्य गर्न कसले गाई काटेर कसले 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 तपाईका पहिला अन्त्य गर्नु पर्छ भने अनावश्यक कुरा नगर्नुहोस् है हिन्दूवाद हिन्दू कुसंस्कार अन्त्य गर हिन्दू धर्म बाँच्नु पर्छ भन्ने हाम्रो अभियान हो तपाईहरुको धर्ममा चाहिँ त्यस्तो छैन त्यसो भए कहाँ छ हाम्रो कहाँ छ सबै राम्रो संस्कार छ त्यही भएर तिमी हिजो चाहिँ बाहुनहरूलाई चाहिँ भारतबाट चाहिँ मुसलमानले यहाँ खेदेर ल्याउँदाखेरि हाम्रो संस्कार संस्कृति राम्रो भएर त बाहुनले हामीले शरण दिएको हो तपाईँ बोल्नु राजा चेतना फैलाएको त्यसै भए भारतको 10 अरब पैसा खाएर भारु खाएर अनि नेपालमा यो भूमिमा तपाईँहरूले त मलाई लाग्छ नेपाली जनताले नेपाली नागरिकले अब तपाईँलाई ढुङ्गाले हानेर किचाउनु पर्छ किन किचाउनु पर्छ भन्दाखेरि यो भूमिमा हिजो मेरो पुर्खाले संसारसँग लडेर यो भारत भन्ने देश जसले आज नेपालले हेर्छ नि त्यो भारत भन्ने देश हिजो ब्रिटिसको गुलाम भन्दाखेरि यो देश स्वाधीन भएको देश त्यति बेला हाम्रो पुर्खाले राज्य गरेका थिए हाम्रो पुर्खाले लडे हाम्रो पुर्खाले अर्जेको भूमिमा तिमीहरू भारतीयहरू दलालहरूले चाहिँ भारतीय दलालहरू यहाँ पठाउने अनि मोटरसाइकल के भन्छ भारतीय नम्बर प्लेटको चाहिँ मोटरसाइकल यहाँ कुदाउनु मिल्छ तपाईँहरू त्यो भारु खाएर यहाँ चाहिँ राष्ट्रको कुरा हामीले छैन के राम्रो के नराम्रो भन्ने कुरा छुटाउनु पर्छ त्यो पाइदैन यो भूमिमा तपाईले आफै भन्नु यदि त्यस्तो गरेको हो न तपाईले भने कुरा मैले बुझिसके यो भूमिमा यो हाम्रो भूमिमा भारतको चाहिँ के भन्छ त्यो नम्बर प्लेट गाडी कुदाउनु मिल्छ त्यो पनि एउटा सडकमा आएर चाहिँ घुम्नको लागि आएको र ऊ के अरे राजा चाहियो नेपाली जनतालाई राजा चाहियो कि भारतीय जनतालाई राजा चाहिएको कसलाई चाहिएको राजा त्यसो भए सुन्नुहोस् त्यस्तै तपाईँले भनेको कुरो सत्य साबित भयो भने यहाँ सरकारमाथि चल खेल्छ कि रणनीति छ केही न केही सरकारले कारवाही गर्नु पर्यो नि त पर्यो भाउने छ भन्नुहोस् केही बेला निवेदन गर्नुहोस् भन्न पर्यो केही बेला निवेदन गर्नुहोस् जानुहोस् तपाईँहरू राजावादीहरू
राजावादी भन्ने अनि विदेशी भूमि विदेशी मान्छे लिएर यहाँ चाहिँ नाङ्गो नाच नचाउने यस्तो हुन्छ राष्ट्रवाद? यो हाम्रो गल्ती हो। कसको गल्ती त? अभियन्ताको गल्ती हो एघारा। तपाईँ राजावादी पनि भन्ने अनि फेरि राजावादीले के काम गर्छ त्यो पनि थाहा छैन। त्यही भएर म तपाईँलाई भन्छु अरूले के गरे भन्ने कुरो एउटा म प्रश्न गर्न चाहन्छु। यो हाम्रो मातृभूमिमा, यो नेपाल भूमिमा, यो हाम्रो भूमिमा विदेशीलाई पट खेल्न दिनु मिल्छ? विदेशी जसरी आज यहाँ तपाईँको नाङ्गो नाच नाचिरहेको छ, ए राजाले भन्दा चाहिँ के भन्छ विदेशी नम्बर प्लेट भएको गाडी यहाँ कुदिरहेको छ, त्यो त्यसो गर्न मिल्छ? त्यो मिल्दैन भन्छ कि त त्यसरी गरेको भूमि हो यो। त्यो चलखेल छ त के? राजाले शाहले अर्जेको भूमि हो यो? पृथ्वीनारायण शाहले चाहिँ अर्जेको भूमि हो यो? यो त हाम्रो पुर्खाले गरेको त। ए मित्र, गफ नगर्नुहोस्, कुरा होइन। यो देशमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्त संहिता आयो, यहाँको राईहरू प्रधानमन्त्री बन्ने भयो, राईले अधिकार पाउने भयो, तामाङले अधिकार पाउने भयो, मगरले अधिकार पाउने भयो, दलितले अधिकार पाउने भयो भनेर चाहिँ यहाँका हिन्दूवादी बाहुनवादी चिन्तनलाई त्यो चिन्ता पऱ्यो, पिर पऱ्यो, अनि यिनीहरूले चाहिँ राजा ल्याउनु पर्छ। दुई चारजना बाहुनको गल्तीलाई हामी विभेदको कुरा गर्दैछौँ। हामीले कुन कुन दुई चारजना बाहुनको कुरा गर्नु? अब हेर्नुहोस् है, 2007 सालमा काङ्ग्रेस नेपाली काङ्ग्रेस जन्म्यो, यहाँ पनि झुटै बोल्यो। तपाईँको त 45-46 सालमा चाहिँ तपाईँको के एमाले चाहिँ तपाईँको आन्दोलन गर्यो, ए राष्ट्रियताको लागि, स्वाधीनताको लागि, त्यो पनि बाहुन धुत्रै बाहुन फडाइ बाहुन निस्क्यो। अब तपाईँ यो शासन सत्ता चलाउने यो शासनको प्रणाली ठिक छ, लोकतान्त्रिक प्रणाली ठिक छ, तर त्यहाँभित्र बस्ने माफियाहरू विज्ञहरू हिजोकाहरू के भन्छ यहाँको चाहिँ राणा र चाहिँ राशाहरू टिकेर चाहिँ शासन चलायो, तर देशले लुट्दै यहाँको चाहिँ मूलवासी मङ्गोलले चाहिँ किचाउँदै हाम्रो शिरमाथि परेड खेल्दै टिकेर चाहिँ यो शासन चलायो, अनि अहिलेको लोकतन्त्रको खोल लोरेर लुकतन्त्र मजाउने यी दुई चारजना बाहुनहरू आज यहाँ बिकेको बिकेर यिनीहरू शासन चलाएको छ। त्यही भएर हिजो टिकेर चलायो, आज बिकेर चलायो। म तपाईँलाई भन्छु, अघि पृथ्वीनारायण शाहको कुरा गरेँ, पृथ्वीनारायण शाहले आजमा 200+ वर्ष अगाडि नेपालले एकीकरण गरेन भने नेपाल आज यो हालतमा पुऱ्याइदियो। अमेरिकाको तपाईँको जर्ज वासिङटनको कुरा गरेँ, देश आज संसारकै उत्कृष्ट देश बनाइदियो। अब कम्युनिस्टको खोल भनेर केपी ओलीले आज देशलाई भद्रभङ्ग बनाइदियो, नाङ्गो बनाइदियो। अब त्यही कम्युनिस्टको म कुरा गर्छु। अब अहिलेको महामहिम राष्ट्रपति हेर्नुहोस्, महामहिम राष्ट्रपति चाइनाको सी जिनपिङले चाइनाले संसारकै अर्थतन्त्रको चाहिँ डन बनाइदिइसक्यो, मालिक बनाइदिइसक्यो, होइन, अर्थतन्त्रको चाहिँ राजा किङ बनाइदिइसक्यो। तर त्यही केपी ओली आज त्यही चाइनाको सिस्टम चलाउँछु, चाइना जस्तै देश विकास गर्छु भन्ने केपी ओली राजालाई त त्यागी राजा पनि भनेर भन्न सकिन्छ। उनले त धेरै राजा पन्नै छोडेर जनता मर्लान् कि भनेर कति माया गरेर आफ्नो राजा जस्तो पद छोड्ने अघि मैले भने नि हिजो 2007 सालमा नि जसले यत्र हत्या गरेर अब शासन चलाइरहेको छ उनीहरूलाई राजै बने पनि तपाईँ ज्ञानेन्द्र खाले कुरा गर्नुहुन्छ, ल आफू राजा बन्छ, त्यो हाइकमा पै पनि कुरा नगर्नुहोस् तपाईँ। र अब तपाईँको ज्ञानेन्द्र कुरा गर्नुभयो, ल ज्ञानेन्द्रसँग एउटा हैसियत छ, ल एउटा चाहिँ यहाँको चाहिँ सामान्य गाउँको किसानको एउटा चाहिँ छोरी, ल एउटा छोरी किसानको छोरी चाहिँ राजामा उठाइदियो भने तपाईँको ज्ञानेन्द्र शाह उठाइदियो भने कसले जित्छ? अनि त्यहाँ हामी पनि हेरौँला क्या त्यस पछाडि, जसले थुकेको थुक चाट्ने, होइन त हामी थुकेको थुक चाट्दैनौँ, हामी राजतन्त्र मान्दै पनि मान्दैनौँ। जसले हिजो हामीलाई पढ्न दिएन, हामीलाई शिक्षित बन्न दिएन, हाम्रो देशमा उन्नति प्रगति गर्न दिएन, त्यस्ता नालायक छैन। तर त म तपाईँलाई म उदाहरण देखाइदिउँ, उदाहरण देखाइदिउँ, ल देखाउनुहोस्। यो देशमा आज 38 250 वर्षमा प्रधानमन्त्री बाहुनहरूले नेतृत्व गरेको पार्टीबाट भने हो, हजुर 38 प्रधानमन्त्री भने सिङ्गो भएको छैन, तर एउटै मात्रै विद्युत प्राधिकरणको चाहिँ
अध्यक्ष बन्यो त्यहाँमा चाहिँ के भन्छ अध्यक्ष बन्यो हाम्रो कुलमान घिसिङ उसले त चार महिनामा देश लोड सेडिङ हटाए तपाईँको चार वर्ष आउँदा त्यहाँ अरबौँ रुपियाँ घाटाले चाहिँ फाइदामा लगिदिए लगे होइन त्यही भएर सुन्नुहोस् तपाईँहरू अब तपाईँले यसको अर्थ के बुझ्नुपर्छ भने नि अब महावीर पुण्यले तपाईँको आविष्कार कान देखाउले यहाँ त बाहुन त कति वैज्ञानिक छन् कति डाक्टर छन् माइ भने त्यस्ता माइकल अल्जाब बाहुन कति जन्मे जन्मे प्रधानमन्त्री मन्त्री कसले बनाए सुन सुन तपाईँहरू सुन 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 सिङ्गो भाँचेन बाहुनाले सिङ्गो भाँचेन बाहुनाले तर महावीर पुण्य हेर्नुहोस् त आज आविष्कार केन्द्र खोलिदिए अब यसको अर्थ के लाग्छ भन्दाखेरि यो देश न राणाले चलाउँदा ठिक न पञ्चायती व्यवस्था न राजाले अब यो कहीँबाट पनि बेठिक छैन बेठिक ठिक छैन र अबको लोकतन्त्र प्रणाली अनुसार शासन गर्ने त्यहाँको टाउके पनि ठिक छैन महावीर पुनको नाम लिनुभयो महावीर पुनले गरे भन्ने कुरो गर्नुभयो कुलमानले गरे कुलमान महावीर पुनको जस्तो हामीले नि कार्य गरेको छ घाँसबास कपास निशुल्क नेपाली जनताले पाउनु पर्यो त्यो त हामीले होइन हामीले पाँचवटा क्रान्ति कुराउँ राजनीतिक क्रान्ति धार्मिक क्रान्ति आर्थिक क्रान्ति साहित्यिक क्रान्ति सांस्कृतिक क्रान्ति हेर्नुहोस् यी सम्पूर्ण पाँचवटा क्रान्ति सुध्रिएपछि नेपालमा समाजवाद हुन्छ अनि मात्रै विकास हुन्छ हामीले यहाँको सालले पनि गफै गरेर बिताए होइन गफै गरेर बिताए राणाले पनि गफै गरेर बिताए अहिलेको चाहिँ लोकतन्त्रको चाहिँ खोल हो लोकतन्त्रमा चाहिँ यी बाहुनाले यो काठमाडौँ भक्तपुर ललितपुरमा जति पनि सहर छन् नि त्यो सबै ठाउँ जोगाएको थियो राणाकालमा त्यो राणाकालमा जोगेका यो ठाउँहरूले चाहिँ नेपाली हाम्रो नेपालीहरू विदेश जानु पर्दैन खानालाई यहीँ पुग्छ भन्ने तरिकाले जोगाएको थियो अरे अहिले यो लोकतन्त्र गणतन्त्रमा सिस्टम छैन नियम छैन मैले त्यही भएर बेला बेला पृथ्वी ध्वस्त हुन्ला भनेर फलाकिरहनु पर्यो नेपालीलाई सुनाइरहनु परेको हाम्रो माटो अन्न उब्जनी फल्ने ठाउँ सितिराखेको त्यही भएर चेन्ज हुनुपर्छ राजा जो आए पनि हामी जस्तो बुझ्छ कि हुनुपर्छ के भनेको भने पहिला भनिसकेको छ तपाईँ अलिकति अध्ययन गर्नुपर्छ तपाईँलाई अध्ययनको कमी छ मैले भने अब तपाईँले कसले राजा बनायो कसले प्रधानमन्त्री बनायो भन्नुभयो बाहुनले सधैँ हामीले चिप्लो भाषा घसेर चाहिँ हामीले झुक्काए क्या तपाईँहरूले ए बाबा हाम्रो संस्कारले त कसैलाई नठग कसैलाई नपेल कसैलाई झुट नबोल कसैले माया के भन्छ आश्वासन देखाउँछ भने विश्वास गर त्यसलाई चाहिँ सहयोग गर भन्छ तर तपाईँहरूको संस्कार के हो देखाउने दाँत अर्कै चपाउने दाँत अर्कै यहाँको सहरू बाहुनहरू हिन्दू जातिहरू जो कहिले यहाँ के सिकाए जहिले ठग्नुपर्छ जहिले लुट्नुपर्छ फसाउनुपर्छ चोर्नुपर्छ ढाँट्नुपर्छ होइन भ्रष्टाचार गर्नुपर्छ भनेर चाहिँ जहिले पनि सिकाए त्यही कारणले गर्दाखेरि मित्र तपाईँहरू अब भरम नपर्नुहोस् अब आम यो देशले माया गर्नुहुन्छ भने यो देशमा समृद्धि रहेछ शान्ति चाहनुहुन्छ भने समृद्धि चाहन्छ भने अब मूलवासी मङ्गोलको लागि सत्ताको लागि तयार हुनुहोस् सत्ता स्विकार्नलाई तयार हुनुहोस् अब समर्थन गर्नु खान खोज्नु भारे त त्यो छुट्टै कुरो हाम्रो त कुरो देशमा घटेका चोट डाका हत्यारा गुन्डा बलात्कारी भ्रष्टाचारी पाँच दिनमा हटाउन सक्छु भनेर अगाडि बढेको हो तर अहिले म स्वतन्त्र छु कुनै बेला हामी आफै अब चोट आएको छ बाहुनै छ फटाएको छ बाहुनै छ यहाँ जन्म झुकाउने को छ सायद त राजै छ फटाएको थियो राजै छ होइन त्यहाँ पशुपति के भन्छ हिन्दू राज्यमा चाहिँ गाई काटेर खानु हुँदैन गौ माता भन्छ त्यहाँ सोल्टी होटल छ कि के भन्छ यही ज्ञानेन्द्रको चाहिँ हो त्यही ज्ञानेन्द्रको सोल्टी होटल गाईको मासु बेचिरहन्छ अनि यस्ता किसिमको जनताले भन्ने अर्को अनि गर्ने अर्को जनतालाई देखाउने अर्को काम गर्ने अर्को यो प्रविधि सबैभन्दा पहिलो कुरो यहाँ विकास बाहुनहरूले गर्यो बाहुनवादी हिन्दूवादी यो शाहले राणाले गरेको तपाईँ के भन्छ के हो तपाईँको त्यो भन्नुहोस् पहिलो कुरो मैले नि बाहुन बाहुन भन्ने गलत हो यो कुरा तपाईँले बुझ्नुपर्छ म राई राई भन्छु भनेर जात कन्देको न त हिन्दू संस्कार स्विकार्नु पर्यो भने राम्रो काम गरेछ तपाईँलाई बधाई छ बधाई छ मैले जुनसुकै धर्मको पनि नराम्रो कार्य तपाईँ दहाल बन्नु ओली बन्नु
होइन न्युपाने भन्नु आश्चर्य भन्नु त्यो एउटा कास्ट भयो एउटा त्यो समुदाय भयो तर तपाईँ त्यो कास्टबाट बरुवा भएर बाहुन भन्नु तपाईँको सबैभन्दा ठुलो गलत हो बाहुन बाहुन भन्ने गलत हो तपाईँ दाल भनौँ न हामी सम्मान गर्छौँ तपाईँ ओली भनौँ न हामी सम्मान गर्छौँ तर त्यो ओलीबाट एउटा बाहुनवादी विचार त्यहाँ जहाँ विकास हुन्छ त्यो चाहिँ हिन्दू संस्कारबाट विकसित छ क्या मित्र जस्तै बाहुन भनेको के हो भन्दाखेरि मुखबाट जन्म हुन्छ बाहुन भनेको सभाबाट बाहुनले सबै सत्ता चलाउनुपर्छ बाहुनले हल्लो जोत्नुहुन्न बाहुनले कामै गर्नुहुन्न बाहुनले ठग्ने मात्रै बाहुनले सत्ता चलाउने मात्रै सधैँ तपाईँको शासक बन्ने मात्रै भन्ने ती विचार सबैभन्दा बाहुन बाहुन भएर परिवर्तन गर्न सके होइ त केही पनि छैन अहिले पनि गाउँघरतिर बाहुनले जोते छैन हो अब बाहुन जोत बाहुनलाई जोतार देखाउन सक्नुहोस् त्यो परिवर्तन हो सुन्नुहोस् अब त्यही भएर यहाँ सङ्गीत आयो लोकतन्त्र आयो राई लिम्बू तामाङ मरको चाहिँ मेचे दिमाल यहाँको दलितहरू यहाँको तराईका तराईवासीहरू यहाँको मूलवासीहरू मङ्गलहरू बाटा हुने भए अब बाहुनलाई हल्लो जोताउने भए बाहुनलाई कृषि काम गर्न लाउने भए बाहुनलाई फटा बाहुन इमान्दारी बन्नु लाउने भए भनेर काम त बाहुनले पनि गरिराखेको छ बाहुनको हिजो इतिहास कालमा कहाँ गर्थ अहिले आएर गर्न थाले त्यही गर्थे तपाईँलाई थाहा छ कुवाको भेग्दा कुवा भित्र बस्दा त्यसको संसार आकाश छ क्या त्यसै तपाईँ अध्ययनै नगरी विश्व बुझेको सुरुमा आफ्नो यस्तै कुराहरू राख्दाखेरि दुईटा रुखलाई सुनाउँथ्यो अरे ए थाहा छ पनि हिटलर हुन्थ्यो हामीले राम्रोसँग थाहा छ छिटो परिवर्तन गर्ने हिटलर नै हुन्थ्यो देशमा र सबैभन्दा संसारका तानासाहे पनि हिटलर हुन् मलाई राम्रो कुरो सिक्ने हामी नराम्रो कुरालाई मलाई थाहा छ त्यो मलाई थाहा छ राम्रो छ तर मैले के भन्नु खोजेँ नि अब यो देशमा अहिलेसम्मको विकल्प खोज्नु पर्यो क्या अब हिजो सुन विकल्प खोज्नु विकल्प के त ल विकल्प अब आज विकल्प म तपाईलाई ल विकल्प बाजेर मात्र जनताले के सिक्ने त्यही त म तपाईलाई विकल्प तपाई सुन्नु पर्यो नि त विकल्प म तपाईलाई भन्छु है अबको विकल्प भनेको यो देशका तामाङहरू राईहरू मगरहरू गुरुङहरू लिम्बू अधिकांश यहाँका मूलवासी मङ्गोललाई राज्य सत्ता हस्तान्तरण गर्नु पर्यो कुलमान घिसिङ जस्तोलाई हस्तान्तरण गर्नु पर्यो महावीर पुन जस्तोले यो देशको राज्य सत्ता हस्तान्तरण गर्नु पर्यो अनि मात्र यो देशमा विकास हुन्छ र हामीले बाहुनलाई लखेट्नुपर्छ भने होइनौँ बाहुन सुत्रिनु पर्यो बाहुन बाहुन बन्ने पहिलो कुरो गल्ती हो उसको चाहिँ ठुलो महापाप हो क्या बाहुन बाहुन बन्ने मान्छेको चाहिँ सर्वोच्चमा भन्नु त्यो सबभन्दा ठुलो पाप हो क्या त्यही भएर बाहुन बाहुन बन्नु पाप हो तपाईँ बाँसुरी होला पाण्डे होला दाल हो त्यो हामीले मतलब होइन हामीले दालको विरोध गऱ्यो भने त्यो जातीय विरोध हुन्छ क्या मित्र कुरा बुझ्नु भएन मैले ओली पक्तलाई भनेमा त्यो चाहिँ ओली समुदायलाई गाई गऱ्यो त्यो जातीय जातीय कुरा भयो तपाईँको एकजना कुलमानले एकजना महावीर पुण्यले मात्र देशको विकास गरेर गरिन् हेर्नुहोस् होइन यसै छ मित्र यो देश कि कुलमान जस्तो व्यक्ति राम्रो भने हजारौँ कुलमान निक्लिनुपर्छ हजारौँ महावीर पुन निक्लिनुपर्छ हजारौँ रूपक बासुरी जस्तो निक्लिनुपर्छ अब तपाईँले राम्रो बन्ने भए हजारौँ तपाईँ के आरएनजी जस्तो निक्लिन पर्यो होइन एकजनाले हुँदैन एकजनाको नाम मात्र नलिउनु होला धेरैजना ठुलो कुरालाई पनि तपाईँको चाहिँ एउटै शब्दमा उदाहरण रूपमा भन्ने हो क्या ठुलोलाई कहाँ सम्पूर्ण समय सकिन्छ त्यही भएर मैले तपाईँलाई के भने अब यो देशका मूलवासी मङ्गोल विकल्पको रूपमा हेरौँ ती भारतबाट पैसा खाएर भारतबाट चाहिँ तपाईँको चाहिँ भारु खाएर भारतको चाहिँ तपाईँको चाहिँ नाङ्गो नाच देखाउने राष्ट्रवादको कुरा गर्ने यस्तो कलङ्कारको पछि नलाग्नुहोस् तपाईँलाई मेरो सुझाव र अर्को नम्बर हामी पछि लागेर आन्दोलन गर्न गएको पनि छैन राजा के राजाको पक्षमा बोल्दा तपाईँ न बोल्नुहोस् लोकतन्त्र गणतन्त्र राम्रो भएन तपाईँलाई एउटा कुरा भन्नु एउटा कुरा भनिदिन्छु मेरो बाले चाहिँ के भन्थ्यो भने अहिले 5-6 वर्ष भयो मरेर गए मेरो बाले चाहिँ मेरो छोरो राजा बन्छ भन्थ्यो के बाउले भनेको कुरो त विश्वास गर्न पर्यो नि त
हो समस्या नै हो तपाईहरु भित्रको मेन समस्या बाहुनको अवतार हो मेरो बाबु बिहिनु हो बिहिनु हो तपाईहरु अवतार छोडिदिनु मलाई ल त्यसैले म त के हुन्छ राष्ट्रपति प्रधानमन्त्री नै बन्छ भन्थे मेरो बोले म पनि बन्दिन भोलिको समय कुरा तपाई मेहनत र बन्छ बन्छ कि बन्दैन त मेरो काम कार्यले बन्छ थाहा छ धेरै दर्शकहरुलाई पनि थाहा बुझ्दै आएको छ र पछि विस्तारै बनाउन नि सक्छन् के थाहा ए बाबा मैले भने ल मैले तपाईलाई के भने भने आज बासुरीलाई ल यो बासुरी मान्छेलाई मैले के भने भने तपाई इमानदारी बन्नुस् सक्षम बन्नुहोस् महान व्यक्ति बन्नुहोस् बाहुन नबन्नुहोस् तपाईँको समुदाय कुन त्यो बन्नुहोस् कसैले कसैमाथि विभेद र तपाईँको चाहिँ विभेदको नजरले नहेर्नुहोस् भोलि लु मूलवासी मङ्गोले तपाईँलाई राज्य सत्तामा अगाडि बढाउनु पर्ने बढाउँछ ल तपाईँ राजा ल्याउँछु भन्दै भारतको चाहिँ पैसा खाएर नेपाली जनताको के भन्छ नेपाली भूमि उफ्रिनु भयो भने चाहिँ म अहिले नै भन्छु कि भारतको नम्बर प्लेट लिएर चाहिँ आन्दोलन गर्ने बाइक जहाँ जहाँ भन्छ त्यहीँ चलाइदिनु सब भित्र गर्नु यो सरकार नै लाजस्पद बनेको छ यो सरकार नै तपाईँको यहाँ चाहिँ के गर्नु आन्दोलन मिलोमतमा छ क्या किन मिलोमतमा छ म तपाईँलाई भन्छु है अब मैले तपाईँलाई एउटा कुरा गरौँ पहिला मङ्गलको के अरे यो राज्य शासन चलाउने कुरो गर्दै हुनुहुन्थ्यो अवश्य अब के छ भने हाम्रो चाहिँ यहाँ नेपालमा बुझ्ने पनि हो भने प्रधानमन्त्री भइसकेपछि एकचोटि इन्डिया भारत जानुपर्छ अरे है अनि भारतमा गएर के मिल्छन् अब बाहुनहरू डरपोक हुन्छन् त्यही मिलेर आएर देशलाई अगाडि बढाउन नबढाउने भनेर कसम हात्छ नि कि के हो त्यही भएर अहिलेसम्म अघि बढे होइन तपाईँ के गरी प्रधानमन्त्री बन्नु हो भने इन्डिया जानुहुन्छ है उनीहरू त बोलाएर म तपाईँलाई भन्छु ल यसको हिजो इतिहासकालमा न मेरो पुर्खा कहीँ झुके न म कहीँ झुक्छु न हामी इतिहासकालमा झुकेका छौँ न हामी झुक्छौँ तर बाहुनको प्रवृत्ति जहिले पनि के भयो भन्यो नि जहिले पनि झुक्ने जहिले पनि तपाईँको चाहिँ खानु पायो भने झुक्ने फेरि होइन बल बुद्धि पैसा दिमाग सबै लाउँछ के बाहुनले चाहिँ तपाईँले एक करोड हो एक करोड होइन मित्र एक करोड समय र समय कालखण्डले बिचमा हामी राज्य सत्तामा आउन पाएनौँ हामीले थिचोमिचो गऱ्यो पढ्न पाएन त्यो फरक कुरा र म तपाईँलाई भन्छु हामी एक करोड होइन हामी इमान्दारी कुरो बुझ्दैन हामी इमान्दारी हामी बोलेको पक्का कामको पक्का अब प्रधानमन्त्री भयो भने के गर्नु यसको उत्तर सुनौँ त पछि के गरी के गरी ए बाबा प्रधानमन्त्री विकास गर्छौ नि होइन इन्डिया जानुहुन्छ कि जानुहुन्न किन जाने हामी हामी को जाने इन्डियाको हामी को जाने भोलि गएर होइन ठिक छ छिमेकी मुलुकको आदरले होइन भोलि गएर चाहिँ प्रधानमन्त्री बनिसकेपछि सारा कुरा चाहिँ देश विकास भइसकेपछि विभिन्न सन्धि सम्झौताहरू होइन राष्ट्रको राष्ट्रियताको हितको लागि यो देशमा व्यापार व्यवसायको लागि शान्ति सम्बन्ध गर्नुपर्ने कुरामा त्यो फरक छन् तर अहिले प्रधानमन्त्री भने भोलि नै भारतको खुट्टा ढोक्न चाहिँ हामी चाहिँ जान्नौँ त्यही भएर मैले अनि त्यही त छ त त्यो प्रविधिको विरोध गर्छ तपाईँलाई के मैले भने हिजो 2000 तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 7 सालमा त्रिभुवन राजाले यहाँको चाहिँ मैले भन्न कि वीरेन्द्र राजा यी सबैले तपाईँको चाहिँ यहाँ चाहिँ राजदूतमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ आत्मसमर्पण गरेर चाहिँ भारत गएको क्या तिनीहरू अब हो अगाडि जे भयो कसरी राम्रो हुन्छ राजा भएर राम्रो हुन्छ कि लोकतन्त्र भएर गणतन्त्र भएर राम्रो हुन्छ कसरी देशमा शान्ति आउँछ हत्याइन्छ यो अहिले मैले भने जस्तै घटनाहरू अन्त्य हुन्छ भन्ने कुरा हामीले खोज्नु पर्यो नि त त्यसको लागि के गर्नुपर्छ भनेदेखि म तपाईँलाई भनिहाल्छु मूलवासी मङ्गलको सत्ता स्वीकार्नु पर्यो अनि यो हेर्नुहोस् आज बाहुनवादी विचारले बाहुनले गरिब बनायो किसान बाहुन गरिब छन् हरेक गाउँघरमा बाहुन गरिब छन् विदेशमा बाहुन बेचिया छ बाहुनले बाहुनलाई गरिब बनायो बाहुनको सिस्टमले उसले लोकतन्त्र चलाओस् कि जोसुको चलाओस् क्या राजाको सिस्टमले पनि बाहुनलाई गरिब बनायो सिङ्गो 3 करोड जनतालाई गरिब बनायो तर म तपाईँलाई भन्छु मूलवासी मङ्गलको सत्ताले यहाँको आम 3 करोड नागरिकको भविष्य सुनिश्चित गर्नेछ आज बाहुनको विचारले बाहुनलाई गरिब बनायो तर मूलवासी मङ्गलले बाहुनले पनि धनी बनाउँछ यो कुरा तपाईँलाई मन पर्छ पर्दैन यो कुरा हो कि वास्तविक कुरा यसरी बुझ्नुपर्छ त्यही भएर अबको विकल्प हेर्नु हो क्या अब विकल्प हिजो तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको शासन सत्ताहरू परिवर्तन भइसक्यो नि ती शासन सत्ता किन परिवर्तन भयो भन्ने कुरा हो तिनले विकास गरेन समृद्धि देशमा कुनै पनि ढोका खोलेन शान्ति निर्माण गरेन शान्ति सम्झौता समृद्धि कुनै पनि तपाईँको समाजवाद निर्माण गरेन त्यही कारणले गर्दाखेरि हिजोको शासकहरू फ्यालियो एउटा
इतिहासमा इमानदारी नभएको कारणले गर्दाखेरि सारा बाउन दुःख पायो हामीले के भन्यो त इमान दुई चारजना इतिहासकालमा बाहुन इमानदारी नभएको कारणले गर्दाखेरि यो देशमा मूलवासी मङ्गोलले दुःख पाउनु त पाए पाए त्यो पाए नै तर बाहुनले पनि दुःख पाए के तर अब मूलवासी मङ्गोल सत्तापछि के भन्यो हामीले सारा बाहुनहरूको पनि हामीले विकास यस्तो भन्नु समृद्धि हुन्छ मैले बार बार भन्दाखेरि यस्तो भन्छु हामी सब नेपाली हो के एक एक बाहुनले भने त्यही हो हामी सबै नेपाली बाहुनले भने त्यही हो बाहुन चिप्लो भाषा त्यही हो तर उले भन्ने बेला चाहिँ नेपाली हामी सबै तर गर्ने बेला चाहिँ नाक हेरेर काम गर्ने ओ यसको नाक चुचो बाहुन यसको निम्ति मात्रै भनेर तपाईँहरू चक्लेट दिएर पापा हार फके किन फकिनु भएको माओवादी कालदेखि माओवादी काल मित्र यस्तो बुढो जो त उसको पोते इमानदारीको लागि लड्यौँ के हामीले बाहुनले माया गरौँ सुन न हिजो के भन्छ 1995 सालतिर चाहिँ तपाईँको चाहिँ विक्रम सम्बत सरी 1514 विक्रम सम्बत 1500 1495 सालतिर त्यहाँ चाहिँ भारतभर चाहिँ मुसलमान चाहिँ युद्ध आउँदाखेरि नेपालमा बाहुनले खेदायो अनि बाहुनहरू यहाँ आए अनि हामीले के गर्यौँ ओहो दुःख पाएछस् ल मुसलमान तिमीले खेदायो लु बसा नि त बिचरा भनेर हामीले शरण दियौँ तर हामीलाई मरण गरे अनि तपाईँको चाहिँ ल बाहुनले तिमी विकास गर्छौ त प्रचण्ड भन गर्छु भन हामीले साथ दियौँ केपिओले गर्छु भन साथ दियौँ काङ्ग्रेसले गर्छु भन साथ दियौँ त्यहाँ अबको विकल्प सारा मैले हो नि त यहाँ चाहिँ एमाले मिल्दैन होला शरणै दिएको ए बाबा हिजो त इतिहासकालमा न तपाईँलाई कहाँ खेत कहाँ जानुहुन्छ त यहाँ हामीले कुटी दिएर तपाईँलाई कहाँ जानु भुटान जानुहुन्छ हामीले शरण दिएको इतिहासकालमा शरण दिएको हो यो हामीले भनेको होइन तपाईँकै पुर्खाले भनेको तपाईँकै इतिहास लेखकले भने हो तपाईँले अनुसन्धान गर्नु र अरू कुरामा तपाईँले के भन्छ तपाईँहरूको कसलाई पनि दिएको नै होला होइन यो कुराहरू धेरै कुरा अब जो भए पनि नेपाली हो हामी हेर्नुहोस् अब अहिले मैले भनिहालेँ अब मेरो जन्म तपाईँ भारतको चाहिँ नम्बर प्लेटमा चाहिँ यहाँ राजाले भने आन्दोलन गर्ने गलत हो सरकारले कारवाही गर्नुपर्छ सरकारले कारवाही गरेन भने सरकारै मिलेको छ भन्ने कुरो रणनीति होला कि राजनीति भन्ने बित्तिकै धेरै जसो जनताहरूले राम्रो राम्रो बाहुनहरू बोले इमानदारी छन् भने छानेर राज्य सत्ताको प्रतिनिधित्व गर्नु दिउँला तर यस्तै फरक काम बाहुनहरूले गर्दा चाहिँ भोलि यिनीहरू काँसीको लखेर्छौँ लखेर्छन् यहाँको जनताले र अर्को कुरो तपाईँ राजा भएर अहिले भएर म राजावादी होइन राजावादी हुनु भनेको त भारतको गुलामी हुनु रहेछ भने तपाईँले स्विकार्नुपर्छ यदि स्विकार्नुहुन्न भने भोलि आम नागरिक तपाईँलाई लखेट्नेवाला छ किन लखेट्नेवाला छ भन्दाखेरि यो कसैको वीरता होइन यो भूमि भनेको चाहिँ हाम्रो पुर्खा लडेर चाहिँ अर्जेको भूमि हो कुनै पनि शाहले अर्जेको भूमि होइन कुनै पनि बाहुनले अर्जेको भूमि होइन कुनै पनि हिन्दू अतिवादी चाहिँ आज जसले यहाँ चाहिँ मचेर आएको छ नि तिनले सिर्जना गरेको भूमि होइन है मित्र नेपाली पनि राजा चाहियो भनेर आन्दोलन गरेकै छ त्यहाँ 60% तपाईँको सबै भारतीय छ 40% होला ती 40% साथीभाइ व्यक्तिहरू आइरहेको छन् किनकि मैले भनिन इमानदारी बन्ने कोसिस गर्छौँ हामी त राजा चाहिँ बिचमा राजाको पक्षमा बोलेको छौँ राजा त भारतको मान्छे लिएर पनि यहाँ आन्दोलन गर्दै रहेछ यो त नेपाली भूमिमा परेड खेलाउँदो रहेछ यो राजा भनेको त विदेशी दलाली रहेछ फटाहार्छ भनेर स्विकार्नुहोस् न अनि हामी तपाईँले सम्मान गर्छौँ अब तपाईँ खालि राजा खालि बाहुनले केही गरेको छैन बिगारेको छैन भनेर मैले भनिरहेको छु त जिन्दाबाद र मुर्दाबाद भनेर फलाग्दैमा हिँडेर हुँदैन तर हामी जस्तो राम्रो कार्य गरेको छौँ हामी बन्न सक्छौँ जे बाद आए पनि राजावाद आए पनि लोकतन्त्र गर्न त जे आए पनि हामी जस्तो व्यक्ति तपाईँ जस्तो व्यक्ति बरु भए पनि हुन्छ भनौँ राम्रो कार्य गर्यो भने राम्रो कार्य जस्तो कुलमानको उदाहरण दिनुभयो तपाईँले राम्रो कार्य गर्ने व्यक्ति राजा पनि बन्न सक्छ अथवा भगवान पनि बन्न सक्छ अथवा राष्ट्रपति प्रधानमन्त्री जे पनि बन्न सक्नुपर्छ मान्छे चिन्नु खसी किन्नु भन्ने कुरो मेरो हो कि लगभग कार्यक्रमको अन्ततिर छौँ र जाँदै आइएनजी केही छ भन्नु त्यसपछि
त्यही भएर म भन्छु यो देशमा अब कुनै पनि परिवर्तन भइसकेका मरिसकेका शासन सत्ताले सत्ताबाट चाहिँ देश विकास भएन भनेर आम नेपाली नागरिकले सहितले रगत बगाएर चाहिँ यहाँ लोकतन्त्र संहिता निर्माण गरेका हो संहिता लिएको हो कसैले यो तपाईँको चाहिँ ला खा ला लैजा भनेर ला लेख भनेर राजाले पनि दिएको होइन अनि यो भारतीय दलालहरू आज जो चाहिँ भारतीय शिवसेनाबाट परिचालित छन् जो हिन्दू महासङ्घबाट परिचालित छन् यी हिन्दू अतिवाद मचाउँदैछन् यिनीहरूले तिमीहरूले दिएका यी तिमीहरू दुई चारजना टाउकियाले दिएको यो लोकतन्त्र चाहिँ संहिता होइन यो लोकतन्त्र संहिता भनेको हाम्रा विषयौँ हजार जो नेपाललाई माया गर्थ्यो जसले यो माटोलाई माया गर्थ्यो जसले यहाँ परिवर्तन चाहन्थ्यो जसले यहाँ समानता चाहन्थ्यो जसले यहाँ स्वतन्त्र चाहन्थ्यो ती व्यक्तिहरूले चाहिँ रगत बगाएर चाहिँ यहाँ संहिता र लोकतन्त्र लिएको हो त्यसै कारणले गर्दाखेरि अब हामी विकल्पमा साँच्चै यो देश विकास भएन भनेर विकल्प खोज्नुको सत्ता अब हामी विकल्प खोज्छौँ भने यहाँको मूलवासी मङ्गोललाई शासन सत्ता हस्तान्तरण गर्नुपर्छ यति गरेन भने राजा ल्याउँदै कराउँछु राजा ल्याउँदा यहाँ कराएर उप्रियो भने चाहिँ हामी यिनीहरूलाई भारत लखेर्छौँ किन लखेर्छौँ भन्दाखेरि हो लोकतन्त्रमा आफ्नो मुद्दा स्थापित माग्नु मिल्छ आफ्नो आवाज उठाउनु मिल्छ तर पनि खबरदार ती भारतको दलालहरू ती भारतको दलालहरू लिएर ती भारतबाट चाहिँ आज भाडामा चाहिँ लिएर यहाँ भारतको पैसामा नाङ्गो नाच देखाउनु मिल्दैन यो कसैले अर्जेको भूमि होइन यो यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ वीर पुर्खाहरूले रगत पसिना बगाएर अर्जेको देश हो त्यसै कारणले गर्दाखेरि ए भारत तिमीहरू जो आज चाहिँ यो देशमा चाहिँ नाङ्गो नाच देखाउँदैछौ तिमीहरूलाई हामी चाँडोभन्दा चाँडो यसको प्रतिकार गर्नेवाला छौँ र अरू कुरो म के भन्न चाहन्छु भने राजावादी हिन्दूवादी साथीहरूलाई म के भन्छु भने हिन्दू धर्म बचाउन चाहन्छ भने साथी हो अब समानतामा आऊ समावेशीमा आऊ समानतामा आऊ साथीहरूले हिन्दू धर्म बचाउन चाहन्छ भने तर यसरी अतिवाद र यसरी धार्मिक अतिवाद देखाउँछ भने यसको हामी चाँडोभन्दा चाँडो अब प्रतिकार गर्नेवाला छौँ र खबरदार नेपाली यो हाम्रो भूमिमा तिमीहरूको चाहिँ सेतो प्लेटको आर्थिक गाडी देख्यौँ भने हामी जलाइदिन्छौँ है यो कुरो पनि हेक्का होस् र अरू कुरा म भन्छु यदि यो देशमा साथीले पाहुनहरू यो देशमा शासन हिन्दूवादीहरू राष्ट्रवादी हो भने कि पशुपतिमा भएका पाँचजना भट्टालाई कुटेर लखेर तिमीहरू बस्ने साहस गर अनि हामी तिमीहरूलाई सलोट गर्छौँ अनि तिमीहरूलाई हामीले मान्छौँ तर भारतको चाहिँ के भन्छ यहाँ आज गुलामी गर्न भारतको चाहिँ यहाँ चाहिँ नाङ्गो नाच देखाउने आज भारतले चाहिँ यहाँ माथि नाङ्गो हस्तक्षेप गर्ने अनि राष्ट्रवादी हुँ भन्ने तिमीहरू हिन्दूवादीहरू जो आज हिन्दूको अभियन्ता बनेको छौ जो राजावादीको अभियन्ता बनेको छौ तिमीहरू नेपाली अनुहार विदेशी एजेन्डाहरू आऊ यो अब पुरु भइसकेको छ यो नेपाली जनताले बुझिसकेको छ त्यसै कारणले म खबरदार अब सच्चेन भने यो अन्तिम तिमीहरूलाई सच्चिने मौका हो अब सच्चेन भने हिमाल पार्त रहेको राष्ट्रवादी मूलवासी मङ्गोलहरू उठ्नेछ उठिरहेको छ डुटिरहेको छ यहाँको लोकतन्त्रवादी यहाँको धर्मनिरपेक्षवादी यहाँको संहितावादीले उठेर यसको प्रतिकार गर्नेछ म यो खुला च्यालेन्ज गर्न चाहन्छु हस्त जय मङ्गोल जय मूलवासी जय राष्ट्र रुपकजी तपाईँलाई चित्त बुझ्यो नि उहाँको कुरा त अब उहाँले भनेका कुराहरू सबै कुराहरू अब कोही राम्रा कोही नराम्रा पनि हुनसक्छ सबैको मन जित्न सक्नु पनि पर्छ किनभने हाम्रो चाहिँ सोच भनेको मेरो चाहिँ सोच देशमा चोर डाँका हत्यारा गुन्डा बलात्कारी भ्रष्टाचारीको समस्या घट्या घटे चाहिँ अन्त्य हुन सकेको छैन यसको समस्याको अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो अनि यो कुरालाई अन्त्य गर्न सक्छु भन्ने पावर पाउँ मसँग छ भनौँ न मैले अन्त्य गर्न सक्छु भन्ने औषधि छ भनौँ न अब मैले चाहिँ त्यति खुबी भएको व्यक्ति त्यति ट्यालेन्ट भएको व्यक्ति बन्न नसक्ला भन्न सकिन्न तर समय आउनुपर्छ सबै नेपाली जनताले चिन्न सक्नु पर्यो अनि यस्तै कुरा अब उहाँले भन्नुभयो यो हिन्दू यताउति राजाको कुरो गर्नुभएको थियो अब ती कुरालाई चाहिँ हामीले कसरी हेर्ने त कतिपय मानिसहरू बुझेर पनि लागेको हुन्छन् अथवा कतिपय मानिसहरू रमाइलो टाइम पासको लागि आन्दोलनमा लागेको हुन्छन् ती कुराहरू सबै नेपाली म त भनिरहेको छु म आन्दोलनमा गएको छैन राजा आऊ देश बचाऊ भनेर लागेको पनि छैन देशमा भएको विकृति अन्त्य गर्न सक्यो भने जुन बात भए पनि हुन्छ भन्ने कुरो हो अहिले 80 लाख युवा बाहिर छ त्यो रोक्न पर्यो भन्ने कुरो गरेको छु यहीँ नेपालमा रोजगार दिनु पर्यो सबैलाई भन्ने कुरा गरेको हो बात धर्म यताउति भनेर हामी झैझगडा गर्न हुन्न तर कुन धर्मले राम्रो कार्य गर्छ कुन धर्म चाहिँ राम्रो होइन त्यो मेरो स्वतन्त्र तर्क हो नि यसरी हामीले विकल्प बाटो त खोजिरहेको क्षमता छ भन्नुहुन्छ नि यति बेला चाहिँ जनतासँग हाम्रो आम नागरिक दुइटा कुरा गरेर हुन्छ भने फेर्न टुप्पाको कस्तो दुइटा तपाईँ यसो
यतापट्टि कुर्दै थिएन रे, यतापट्टि राजाले कुर्दै थिए, यता बस टुङ्गिदा भने तपाईँ कुरो खोतल्नु भयो, अब म चाहिँ गर्दिनँ, अब कहिले राजावादी भन्नुहुन्छ तपाईँ, कहिले चाहिँ लोकतन्त्रवादी भन्नुहुन्छ, कहिले समाजवादी कुरा गर्नुहुन्छ, कहिले मै राजा भन्नु, त्यस्तो पनि कुरा हुन्छ र भने एकछिनको लागि यहाँ हामी चितवन जाने बाटो छ भने एक ठाउँमा बन्द छ भने अर्को बाटो खोज्छौँ, अर्को बाटो खोज्छौँ, जसरी चितवन पुग्नु उद्देश्य हो, जसरी देशमा भएको विकृतिहरू अन्त्य गर्नुपर्छ भन्ने माग मेरो हो, त्यसको लागि बाटो चेन्ज गर्दै राजा होला कि अथवा लोकतन्त्र गणतन्त्र यताउति कुन चाहिँ हुँदा राम्रो होला, मूलवासी मङ्गल आउनुहोस् भनेर सत्तामा स्वीकार सिधा कुरा, मूलवासी मङ्गलहरूको त्यसो भए मेरो कार्य ब्याकग्राउन्ड खोतल्दै हिँड्नुहोस्, मैले गरेको अरूले के गरे मलाई मतलब झगडा हो र कस्तो कुखुराले नि राजनीति गर्छ, यो मान्छेलाई राख्नुहुन्न कोठामा, नुवाकोटे चोर फटा के अरे यो चेलीबेटी बेचबिखनमा अगाडि भनेर नाम आउँथ्यो, हामीले त बेचेको थिएन नि, हामीले नचोरेको थियो न चेलीबेटी बेचबिखन गरेको थियो, त्यही भएर एउटालाई एउटालाई नाम तोकेर भन्नु होला, सबैलाई नभन्नु होला कि, सबैलाई नभन्नु होला, हामी त त्यस्तो व्यक्ति, तपाईँ पनि कसरी विश्वास गर्ने, फेरि मसँग आम क्षमता छ भन्छ, क्षमताको भएको मान्छे स्टेट हुनुपर्छ, निडर हुनुपर्छ, पक्का हुनुपर्छ, देशमा शान्ति हुन पर्यो भने शान्ति भयो त विकास हुन्छ, शान्ति भए विकास हुन्छ, मूलवासी मङ्गल आउनुपर्छ, अब अहिलेसम्म आएन भने त हेरौँ न त के हुन्छ, कुलमान जस्तै हुन्छन् भने त आउँदा के फरक पर्छ, सवाल सम्वादको लागि र आजको बहसको लागि धेरै धेरै धन्यवाद, र अत्यन्तै बिजी व्यस्तताको बावजुद पनि समय दिनुभयो खबर नेपाल टिभीलाई, यहाँ दुबईलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई बिट पार्न चाहन्छु, धन्यवाद, जय मङ्गल।